So hello and namaste everyone. Hope you guys are fine. म पनि सन्चै छु हैन. Welcome back to my channel Agv Jhapali. So coming to the point, आज हामीसँग छ बजाज पल्सरको N160. So अगाडि मैले 250 को रिभ्यू गरे है. हाम्रो 250cc र N160 मा खासै केही फरक छैन except the engine है. All design everything looks similar है. सबै एउटै छ. डिजाइन देखि लिएर मुनिको मड गार्डहरु सबैदेखि लिएर डिजाइन है. अनि हाम्रो हेडलाइट टेल लाइट इन्डिकेटर्स एभ्रिथिङ इच एन्ड एभ्रिथिङ मिरर्स स्विचेस एभ्रिथिङ सेम एक्सेप्ट इन्जिन हैन. इन्जिन चाहिँ अलिक फरक छ र दाइ हाम्रो ट्याङ्क क्यापेसिटी एउटै हो. ट्याङ्क एउटै हो है. सो हाम्रो ट्याङ्क क्यापेसिटी पनि एउटै रहेको छ. यसमा केही फरक छैन दुईटामा. नथिङ इज डिफरेन्ट है. सिर्फ इन्जिन. सो कुरा गरौँ है यसको. सो तपाईहरुले अगाडिको सबै स्पेक्सहरु हेर्नुहुन्छ भने चाहिँ मेरो N250 को भिडियोमा गएर हेर्दा हुन्छ. सो यसको इन्जिनको कुरा गरौँ है. सो यसको इन्जिन चाहिँ रहेको छ 164.82 cc को इन्जिन रहेको छ है. अनि यो चाहिँ नयाँ इन्जिन हो. बजाजले आफै उयो गरेको. नाइदर फ्रम द हुन्छ नि 250 को जस्तै नाइदर फ्रम द KTM नट फ्रम द NS यताउति हेन्थेन हैन. नयाँ इन्जिन हो. रिफाइन्ड एकदम हैन. 2 स्ट्रोक अनि 4 स्ट्रोक हो. 2 भ्याल्भ हो है. अनि यसको भनेको चाहिँ यो पनि FI हो. मैले 250 मा मेन्सन गरेको थिएँ. 250 पनि FI हो है. सो यसको 164.82 cc को इन्जिन छ हैन. यसले चाहिँ एट द रेट अफ 8750 rpm हैन. यसले चाहिँ 16 PS को पावर अथवा 16 bhp को पावर जेनेरेट गर्छ भने एट द रेट अफ 6750 rpm हैन. यसले चाहिँ 14.65 Nm अफ टर्क जेनेरेट गर्दछ है. तपाईहरुलाई मैले इन्जिनको बारेमा भनिहालेँ है. सो यो चाहिँ FI पनि हो हैन. FI फ्युल इन्जेक्टेड इन्जिन हो हैन. अनि डुअल च्यानल ABS फ्युल इन्जेक्टेड इन्जिन. अनि फ्युल इन्जेक्सन भनेको चाहिँ हाम्रो बसको हो हैन. अनि त्यसपछि अब टकिङ अबाउट अदर फिचर्स हैन. सबै सेम हो. मैले अगाडि नै भनिहालेँ. यहाँ हजुरको USB सकेट छ फोन चार्जहरू गर्नलाई लङ रुटमा जानुभयो भने हैन. यो चाहिँ तपाईहरुलाई मैले अगाडि 250 मा भने जस्तै स्पोर्टी डिजाइन. हामी अगाडि हल्का लिन गर्नुपर्ने हुन्छ. तपाईहरुको जुन खुट्टाहरू हुन्छ नि, खुट्टा चाहिँ मतलब थाइ हुन्छ नि, यो चाहिँ ठ्याक्क ट्याङ्कमा एट्याच हुन्छ. जसले गर्दाखेरि तपाईहरुलाई हाई स्पिडमा कर्नरिङहरू यताउति गर्नलाई सजिलो हुन्छ हैन. अनि यसको पनि 5 ट्रान्समिसन गियर बक्स छ है. अनि अरू कुरा त म के गर्नु, अरू त सबै सेमै छ प्राय है. अनि अब रिमेनिङ कुरा भनेको के छ र. सो इन्जिन भनेको चाहिँ हाम्रो यो एयर कुल्ड र ओइल कुल्ड हो. मैले 250 मा मेन्सन गरेको थिइनँ है. यहाँ मैले जुन कुराहरू मेन्सन गरेको छु त्यो सेम 250 नै छ है. 250 पनि FI हो. अनि FI सिस्टम भनेको चाहिँ बसको युज भएको छ. प्लस त्यसको पनि 5 ट्रान्समिसन FI सिस्टम युज भएको छ. त्यसको पनि 5 ट्रान्समिसन गियर बक्स हो है. बट 250cc मा चाहिँ 6 ट्रान्समिसन गियर बक्स दिएको भए चाहिँ बेटर हुन्थ्यो. बट कन्सिडरिङ द हैन रोड अफ काठमाडौँ अथवा रोड अफ नेपाल हैन, 5 ट्रान्समिसन गियर बक्स इज इनफ. किनभने तपाईहरुले हाई स्पिड कहीँ हिट गर्नै सक्नुहुन्न एक्सेप्ट यु गो अन द हाइवे है. अनि सो पावरको कुरा पनि मैले गरिहालेँ. लुक्स भनेको सिमिलर भइहाल्यो. तपाईहरुलाई अझै योभन्दा बढी जानकारी अथवा योभन्दा बढी इन्फर्मेसनहरू ग्यादर गर्न मन छ भने तपाईले एकजना इन्डियन युट्युबर हुन्छ जसको नाम छ फ्युल इन्जेक्टेड. उहाँको च्यानलमा गएर तपाईहरुले यसको डिटेल पुरै रिभ्यू हेर्न सक्नुहुन्छ. फ्रम बिगिनिङ टु द एन्ड सबै एभ्रिथिङ उहाँले एभ्रिथिङ भन्नुभएको छ हैन. अनि लास्टली है टकिङ अबाउट द सस्पेन्सन हैन. यसमा सस्पेन्सन पनि बसको युज भएको छ अरे. उहाँ दादाले भन्दै हुन्छ है. पछाडिको मोनोसक भएर अगाडिको त अब उयो भइहाल्यो. तर खास गरी चाहिँ अब कम्पेरिजनमा अहिलेको नयाँ बाइकहरू लेटेस्ट हेर्दाखेरि सबै अपसाइड डाउन हुन्छ है. अपसाइड डाउन यसमा पनि अपसाइड डाउन दिएको भए हुन्थ्यो है. बट हैन 160 मा त ठिकै हो है. तर 250 मा चाहिँ अपसाइड डाउन फर्क दिएको भए चाहिँ एकदम बवाल हुन्थ्यो है. अनि सो यसको पनि साउन्ड सुन्न सक्नुहुन्छ तपाईहरुले है. ट्र्याकोमिटर सबै सेम हो है. मैले तपाईलाई अगाडि नै भने जस्तो स्ट्यान्डको छ. यहाँ इन्डिकेटर भइहाल्यो यो भनेको हैन. यता राइट केता छ न्युट्रल RPM लिमिट. तपाईहरुलाई म सो यहाँ हेर्न सक्नुहुन्छ RPM लिमिट. यो भनेको ABS भइहाल्यो है. ABS सिस्टम इज अन. अनि यहाँ भनेको हाम्रो गियरको इन्डिकेटर छ 0 हैन. अब यहाँ तपाईहरुले गियर जब चेन्ज गर्दै जान्छ तब यहाँ गियरहरु पनि चेन्ज हुँदै जान्छ 1 2 3. सो यो भनेको हाम्रो 6 किलोमिटर भएको छ नि. यो भनेको चाहिँ तपाईको अहिले अब कति यो 1 लिटरमा कति जान सक्छ भनेर देखाएको हो यो खासमा है. सो मैले चाहिँ यहाँ राखेर रेभ गरेर गर्दाखेरि चाहिँ यहाँ कम देखाइरहेको छ. बट इट क्यान गिभ यु अ गुड माइलेज अफ 250 ले तपाईको 33 to 36 दिन्छ भने यसले चाहिँ तपाईलाई गुड माइलेज अफ 40 अराउन्ड 40 दिन सक्छ काठमाडौँ भ्याली भित्र. अनि हाइवेमा जानु भने त अझै बढी नै देला 45 जति देला. नट एक्ज्याक्टली बट माई गेस है. सिटहरु कुरा गर्नु भने सेम हो.
हैन 250 र यसको सेम हो तपाईको यहाँ चाहिँ कर्भी सिट भएकोले गर्दाखेरि तपाईहरुको सिटिङ पोस्ट एकदम कम्फर्टेबल छ है पिलनलाई पनि कम्फर्टेबल हुन्छ है यो एकदम फाइन लेदर युज गरिएको छ हैन फाइन कुसन युज गरिएको छ अनि सो साउन्ड सुन्न सक्नुहुन्छ तपाईहरुले है सो यसको चाहिँ 160 मा चाहिँ लेट मी टर्न अफ 160 सीसी मा चाहिँ पछाडी साइलेन्सर हजुरको जुन 250 मा छ नि 250 मा दिएको जस्तो साइलेन्सर छैन यसको चाहिँ एनएस कम्पेरिजन सेम एनएस जस्तो साइलेन्सर दिएको छ बट त्यो जुन साउन्ड हुन्छ नि साउन्ड चाहिँ फाटेको छैन क्या यसमा एकदम त्यो हुन्छ नि बेस भएको साउन्ड आइरहेको छ लाइक अफ डोमिनार सो यु क्यान सी है यु क्यान हियर नट सी है अनि अदर एभ्रिथिङ इज सेम है टायरको कुरा गरौँ अगाडिको चाहिँ एमआरएफको टायर रहेछ इट इज 100/80 सेगमेन्ट भने पछाडिको टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ इट इज अफ त्यही जस्तो लाग्यो मलाई 130/70 को जस्तो लाग्यो मलाई 130/70 सो 250 र 160 मा टायर पनि सेम छ हैन ओन्ली द इन्जिन डिस्प्लेसमेन्ट इज त्यो डिफ्रेन्ट भनौँ न है अनि द बेस्ट थिङ अबाउट दिस इज हाम्रो स्ट्यान्ड जुन छ नि स्ट्यान्ड लागेको बेला चाहिँ पावर कट हुन्छ जुन अब मैले स्ट्यान्ड लगाएको छ है अब पक्नु है त यो अन भयो है तपाईसँग न्युट्रलमा भएको बेला बाइक स्टार्ट हुन्छ है न्युट्रलमा भएको बेला बाइक स्टार्ट भयो जस्तै मैले फर्स्ट गियर लाएँ इट विल टर्न अफ के पावर कट हुन्छ क्या एकदम सो द्याट इज अ गुड फिचर होइन अहिले एकदम त्यो रोड एक्सिडेन्टहरू भइरहेको छ होइन सो यो चाहिँ एकदम नाइस फिचर हो है अनि सो अब यति नै कुरा हो है अब जाउँ यहाँबाट सोरुममा बाइक दिउँ सो थ्याङ्क यू भेरी मच एफए एन्ड सन्स अटो प्राइभेट लिमिटेड फर प्रोभाइडिङ मी दिस टु ब्युटिज है 160 र 250 अनि त्यो दुइटै हजुरहरूले अब 250 को नि भिडियो हजुरले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ सो अब जाउँ उहाँहरूलाई गाडी फर्काइदिउँ किनभने उहाँहरूसँग लिमिटेड पिस रहेछ दुइटै एउटा 160 र 250 एउटा पिस भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई धेरै बेरको लागि नलगिदिनु भन्नुभएको छ बट इट्स ओके होइन एटलिस्ट उहाँहरूले दिनुभयो द्याट इज अ गुड पार्ट है सो नेगेटिभलाई नहेरौँ पोजिटिभलाई हेरौँ अनि सो या भेरी बिग थ्याङ्क टु देम है अब लेट्स गो होइन लेट्स रक एन्ड रोल सो हाम्रो एबिएस अगाडि हेर्न सक्नुहुन्छ काम गरिरहेछ सो हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद दाइको नाम चाहिँ महेन्द्र ओझा गोजा हस् दाइलाई पनि धेरै धेरै धन्यवाद है बस्नु दाइ हामी यताबाट जान मिल्छ दाइ यहाँबाट निस्केर नि यता छिरेर अगाडि बाटो निस्केर नि छिर्दा मिल्छ अघि त थिएन हामी त छिराइदिउँ हुन्छ हुन्छ सो रिक्स नलिउँ त्यही त ठिक छ हो सो लेट्स गो है ओ नाइस पावर बबाल रहेछ क्या सो ब्रेकिङ पनि यसको नाइस छ है डुअल च्यानल एबिएस भएकोले गर्दाखेरि चाहिँ ब्रेकिङ सिस्टम इज भेरी मच गुड है पावर पनि बबाल छ 160 सीसी मा कस्तो मिठो लिन्छ फिल दिन्छ तपाईँलाई है पावरको सो या यही हो सोरुम एफए एन्ड सन्स होइन उहाँलाई धेरै धेरै धन्यवाद यो चाहिँ तिनकुनेमा रहेको छ है यदि तपाईँहरूलाई नि यसको टेस्ट राइड गर्न मन छ या यसको कुनै कुराहरू जान्न मन छ भने तिनकुनेमा रहेको एफए एन्ड सन्स अटो प्राइभेट लिमिटेडमा आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है दाइहरू एकदम हम्बल हुन्छ सबैजना एकदम मिलनसार हुन्छ साथी जस्तै हुनुहुन्छ उहाँले सबै भनिदिनुहुन्छ सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो यदि मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला सी यू इन द नेक्स्ट भिडियो बाई बाई पिस